विवाह समारोहलाई उत्साहित साथ हामी अगाडि बढाउँदैछौँ। आज हाम्रो विषय र मनिषा बिच हुन गइरहेको यो शुभ विवाह अथवा पवित्र विवाह हाम्रा प्रभु परमेश्वर जो सारा सृष्टिको मालिक हुनुहुन्छ र हामीलाई अति नै प्रेम वास्ता दया माग्नु परमेश्वर तपाईको समीपमा हामी आएका छौँ र आजको दिनको निम्ति धन्यवाद दिन्छौँ। तपाईँ प्रभु कति महान हुनुहुन्छ, कति उद्देश्यको प्रभु हुनुहुन्छ। हामीले सोच्दै नसोचेको अचम्म र उद्देश्यका काम गर्ने परमेश्वर तपाईँ प्रभु हुनुहुन्छ। धन्यवाद नछौँ यहाँ भाइ बहिनीलाई आज जुन एकसाथ हुन लाग्नु भएको छ, हामी साक्षीको रूपमा हामी यसरी सहभागी हुन पाएका छौँ। हामी तपाईँको लागि धन्यवाद दिन्छौँ। यो रहरबाद, यो हाम्रो निम्ति खुसी, यो हाम्रो निम्ति रमाइलोको दिन दिनुभएको छ। आजको दिनको निम्ति मण्डलीले हाम्रो अगुवाजनहरूले प्रार्थना गर्दै आउनुभएको कुरा आज हामीले देख्न पायौँ। प्रभु परमेश्वरलाई धन्यवाद। यी सबै कुराको निम्ति तपाईँ प्रभुलाई श्रेय महिमा सहभागी गर्नुभएको निम्ति तपाईँ प्रभुलाई धन्यवाद। अगाडि आउनु हाम्रो डाक्टर मङ्गलमान महाशयज्यूलाई हामी अगाडि निमन्त्रणा गर्दछौँ अनि बाँकी समय यो करारको समय उहाँलाई म दिन चाहन्छु। उहाँलाई हामी तालिका साथ स्वागत गर्दैछौँ। नमस्कार गर्नेछ। आजको विवाह कार्यक्रममा पाल्नु सबैलाई स्वागत गर्दछु। आज हामीको बिचमा विजय मनिषाको विवाह गइराखेको छ। विवाह कार्यक्रममा जानुभन्दा अगाडि एउटा प्रश्न म सोध्न गइराखेको छु। उहाँहरूको बिचमा
त्यस्तो पवित्र विवाह हुन नसक्ने अनि एउटा नैतिकताको कुरा हो। पवित्र विवाह हुन नसक्ने त्यस्तो कुनै जायज कारणहरू तपाईँहरूसँग छ र थाहा छ भने तपाईँहरूले अहिले नै भन्न सक्नुहुन्छ। पछिबाट फेरि होइन यस्तो विवाह मण्डलीमा दियो भन्ने कुराहरू चाहिँ भन्न पाउने छैन, भन्नुहोस्। त्यसकारण तपाईँहरूको त्यस्तो केही थाहा छ जुन कुरा चाहिँ पवित्र विवाहको रूपमा क्रिस्चियन विवाह मौनताबाट यदि कुरा बुझ्छु उहाँहरूको विरोधमा त्यस्तो विवाह हुन नसक्ने त्यस्तो कुनै जायज कारण अवश्य पनि छैन। अब यहाँ दुलहा दुलही उहाँलाई पनि साथीहरूलाई पनि म उठ्नलाई अनुरोध गर्दछु। पनि यही नै प्रश्न म सोध्न गइराखेको छु। पहिला दुलहा विजयलाई यस्तो विवाह रोक्नु पनि कुनै कारण छ? उता मनिषा उहाँको छैनलाई अहिले हामी विश्वास गर्छौँ, आशा छ त्यस्तो केही पनि छैन। तर लुकाएको छ भने चाहिँ उहाँहरू आफै भागीदार हुनुपर्नेछ। हामीलाई दोष दिने कुरा चाहिँ आउँदैन होइन, त्यो चाहिँ आफै जिम्मेवारी हुनेछ। हामीले यो प्रश्न सोधेको कारण चाहिँ किन त भन्दा विवाह क्रिस्चियन विवाह चाहिँ पवित्र हुनुपर्छ। यो परमेश्वरले नै सुरु गर्नुभएको विवाह हो अनि परमेश्वरलाई आदर गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ। यो पुस्तकमा हेऱ्यौँ भनेदेखि 2:18 नै अनि त्यहाँ आदमले भनेको चाहिँ त मेरो हाडको हाड र मासुको मासु हो, यसलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालेको। परमेश्वरले नै बनाइदिनु भएको हो। त्यसै कारणले गर्दाखेरि यहाँ सबै कुरा राम्रो भएको छ। आफ्नै जीवनको एक अङ्ग भएको कारणले गर्दाखेरि यहाँ आदमले पनि राम्रोसँग चिनेको बुझेको कुराहरू हामी पाउँदछौँ। अब चाहिँ यहाँ हामी बाचाको लागि केही प्रश्नहरू दुला दुलाई सोध्न गइराखेको छु। अनि बाचाको लागि पहिला विजयलाई म सोध्छु, त्यसपछि मनिषालाई। उहाँले यो कुराहरूको प्रश्नको उत्तर दिनु भएपछि अनि हामी यीशुलाई बिना शर्त आफ्नो विवाहित पत्नी पनि स्वीकार गर्न तयार हुनुहुन्छ। के परमेश्वरको आज्ञा अनुसार वैवाहिक सम्बन्धमा रहिरहन जीवनको हरेक अवस्थामा जस्तो दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा, लाज र अवस्थामा पनि प्रेम र आदर साथ सबै कुरालाई भुलेर मृत्युले नछुट्याएसम्म साथ दिन राजी खुसी हुनुहुन्छ? धन्यवाद। अब दुलही मनिषा यस पुरुषलाई बिना शर्त आफ्नो विवाहित पति पनि स्वीकार गर्न तयार छौ? के परमेश्वरको आज्ञा अनुसार वैवाहिक सम्बन्धमा रहिरहन जीवनको हरेक अवस्थामा जस्तो दुःखमा होस् या सुखमा, रोगी र निरोगी अवस्थामा पनि, लाचारी अवस्थामा पनि प्रेम र आदर साथ सबै कुरालाई भुलेर मृत्युले नछुट्याएसम्म आज्ञाकारी भई साथ दिन राजी खुसी छौ? हामी ताली बजाइदियौँ। हामी ताली बजाइदियौँ। उहाँलाई गइराखेका छौँ। उहाँहरू एकले अर्कोलाई हेर्नुहुनेछ। उहाँले अब करार एकले अर्कोलाई प्रतिज्ञा दिनुहुन्छ। हामी सबैजना आदरको निम्ति एकचोटि उठिदियौँ। त्यसपछि दुलहीले फेरि म सँगसँगै दोहोऱ्याउनुहुनेछ। पहिला दुलहाले म विजय गोर्साइनीले तिमी मनिषा साईलाई परमेश्वर र पवित्र मण्डलीको अघि परमेश्वरको पवित्र विधि अनुसार आफ्नो विवाहिता
पत्नी हो भने स्वीकार गर्छु आजको दिनबाट उसो मृत्युले हामी दुईलाई अलग नगरेसम्म जीवनको हरेक अवस्थामा जस्तो कि दुःखमा सुखमा रोगी र निरोगी अवस्थामा असल र खराब दिनहरूमा धनी र गरिबी अवस्थामा म तिमी सँगसँगै रहनेछु तिमीलाई प्रेम गरिरहन्छु र तिम्रो वास्ता गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु। धन्यवाद। अब मैले सहायता गर्दैनौँ। म मनिषा साईले तपाईँ विजय गोर्सानीलाई परमेश्वर र पवित्र मण्डलीको अघि परमेश्वरको पवित्र विधि अनुसार आफ्नो विवाहिता पति भनी स्वीकार गर्छु। आजको दिनदेखि उसो मृत्युले हामी दुईलाई अलग नगरेसम्म जीवनको हरेक अवस्थामा जस्तो कि दुःखमा सुखमा रोगी र निरोगी अवस्थामा असल र खराब दिनहरूमा धनी र गरिबी अवस्थामा म तपाईँ सँगसँगै आज्ञाकारी पत्नी भइरहनेछु। तपाईँलाई प्रेम गरिरहन्छु। तपाईँको वास्ता र सेवा गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु। धन्यवाद। हात छोड्न सक्नुहुन्छ। अब उहाँले प्रतिज्ञा र उहाँले अर्को प्रतिज्ञा दिनुभएको छ। जस्तो सुकै परिस्थिति अवस्थामा पनि हामी साथ बस्छौँ, सेवा गर्छौँ र वास्ता गर्छौँ भनेर। अहिले त तपाईँहरू बस्न सक्नुहुन्छ, तपाईँहरू बस्नुहुन्छ। उहाँहरूले यो सुनको औँठी बनाएर ल्याउनु भएको छ। आजभोलि सुन धेरै महँगो हुँदै पो गएछ है। 82,000 कि कति पो पुग्यो भन्छ। तैपनि अब यति सुनले 82,000ले एक अर्कोलाई किने जस्तो किन्न सक्ने, लिन सक्ने त होइन। एउटा प्रेमको कारणले गर्दा उहाँको विवाहको एक अर्काप्रतिको करार र म माया गर्छु, प्रेम गर्छु भन्ने प्रतीक रूपमा विवाहको चिन्ह स्वरूप उहाँले औँठी बनाएर ल्याउनु भएको छ। यो गोलो छ अनि हामीले छोइ घुम्यौँ भने कहिले पनि टुङ्गो लाग्दैन। त्यस्तै प्रकारले उहाँहरूको समर्पणता, उहाँहरूको प्रेम वास्ता एक अर्काप्रति पनि सधैँ नै रहनेछ। अघि भने जस्तै नै मृत्युले नछुट्याएसम्म उहाँको सबै कुराहरू साथ दिने, सहायता गर्ने, प्रेम गर्ने त्यो हुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। अहिले तपाईँहरू सबैजना पनि आँखा चिम्म गर्नुहोस्। टोपी लगाउने दाजुभाइहरू हुनुहुन्छ भने टोपी एकचोटि फुकालिदिनुहोस्। अहिले हामी प्रभुको आदरमा प्रार्थना गर्नेछौँ। यो औँठीमा प्रभुले आशिष राखिदिनुहोस् भनेर प्रार्थना गर्छौँ। आउनुहोस् प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। धेरै दिनको बादमा आजको दिन तपाईँको दिनुभएको छ, अनुग्रह गर्नुभयो, धन्यवाद छ। उहाँले एकले अर्कोलाई प्रतिज्ञा दिइसक्नु भएको छ। मृत्युले नछुट्याएसम्म प्रेम गर्ने, वास्ता गर्ने, साथ दिने, सहायता गर्ने, जस्तो सुकै परिस्थिति भए पनि आफ्नो श्रीमान श्रीमती पति पत्नीको रूपमा स्वीकार गर्छु भनेर उहाँले प्रतिज्ञा दिइसक्नु भएको छ। धन्यवाद। अब त्यसको प्रतीक चिन्ह स्वरूप यो जुन औँठी उहाँले एकले अर्कोलाई ल्याउनु भएको छ, जसै एक अर्कोलाई औँठी लगाइदिनु हुनेछ, त्यति बेला पनि एक अर्कामा त्यो समर्पणताको भाव, आफूलाई समर्पण गरिकन यो औँठी लगाइदिन सकेकोस्, यही नै बिन्ती प्रार्थना छ। आउने दिनहरू वर्षहरूमा पनि प्रभु सधैँ नै औँठीलाई देख्दा, हेर्दा, छुँदा जहिले पनि यो प्रतिज्ञालाई सम्झन सकेकोस्, तपाईँले सम्झना दिनुहोस्, यिनी बिन्ती प्रार्थना छ। औँठीमा आशिष राखिदिनुहोस्। बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाममा। आमेन।
अनि दुलहाले दुलहीको बायाँ हातको साइल्याउनमा त्यति बेला पनि हामी ताली बजाउन सक्छौँ स्वागत गर्न लेफ्ट ह्यान्डको यहाँ सेकेन्ड फिङ्गर दुलहीले दुलहाको बायाँ हातको साइल्याउनमा लगाइदिनुहुन्छ बायाँ भनेको लेफ्ट विवाह हुँदाखेरि दायाँमै थाहा नहुँदो रहेछ है आदरसँग तपाईँ हामी सबैजना मनमनमा उहाँको लागि आशिषको प्रार्थना गरिदिनुहोस् अनि दुलहा दुलहीलाई यो सेन्टरमा आएर घोडा टेक्नलाई म अनुरोध गर्दछु यो सेन्टरमा आएर अनुसार में प्रार्थना करूं। सर्वशक्तिमान जीवित परमेश्वर पिता तपाईलाई धन्यवाद स्तुति प्रशंसा गर्दै फेरिको तपाईको चरणमा आएका छौं। जोडेर तपाईको हातमा समर्पण गर्दछौं। उहाँले जुन प्रतिज्ञा दिनुभएको छ, करार दिनुभएको छ, तपाई परमेश्वरको उपस्थितिमा हामीहरूको माझमा प्रतिज्ञा पूरा गर्नलाई शक्ति दिनुहोस्, पवित्र आत्माको भरिपूर्ति दिनुहोस्। अनि दुवैजना आफ्नो कुरा होइन तर तपाईँ परमेश्वरलाई बीचमा राखेर तपाईँ प्रभुलाई आदर इज्जत राखेर भय राखेर व्यवहारहरू गर्न सकेकोस् हामी केही बिन्ती प्रार्थना छ। तपाईँ परमेश्वर उहाँलाई साथ दिनुहोस्, सहायता गर्नुहोस्, हरेक जीवनको पाइलाहरू अगुवाई गरिदिनुहोस्, यही नै हाम्रो बिन्ती प्रार्थना छ। र उहाँ जुनसुकै ठाउँमा रहनु भए तापनि तपाईँ परमेश्वरको उपस्थितिको अनुभव दिनुहोस्। तपाईँ परमेश्वरको ज्योति भएर चम्कन अरू मान्छेलाई समेत पनि उदाहरणीय जीवन देखाउनलाई अनि नुन झै स्वाद दिनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, यही हाम्रो बिन्ती प्रार्थना छ। सँगै बस्दै जाँदा विभिन्न कुराहरू आउन सक्ला तर तपाईँ परमेश्वरले नै यी सबै कुराहरू अलग्गै राखिदिनुहोस्। विभिन्न किसिमका परीक्षा अनि जोखिमका कुराहरू अलग हुने कुराहरू सबैबाट तपाईँले छुटकारा दिनुहोस् र सँगै सधैँ नै राखिदिनुहोस् भन्ने हाम्रो बिन्ती छ। हामी आशीर्वाद माग्दछौँ तपाईँ परमेश्वरको मुहार उहाँमा सधैँ चम्काइदिनुहोस्। तपाईँ परमेश्वरसँग उहाँको साथमा गइदिनुहोस्। तपाईँ परमेश्वर जहिले पनि उहाँको साथ भइकन अगुवाई गरिदिनुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद सबै कुराको लागि हाम्रो बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाममा आमेन। तपाईँहरू दिनुभएको थियो अब चाहिँ यस पवित्र वैवाहिक सम्बन्धद्वारा एक आत्मा एक प्राण र एकै देह उहाँहरू हुनुभएको छ। पवित्र परमेश्वर उहाँको पवित्र मण्डलीको उपस्थितिमा एक अर्कालाई अब पति पत्नीको रूपमा श्रीमान श्रीमतीको रूपमा विश्वासको साथ जुन स्वीकार पनि गरिसक्नु भएको छ। यसकारण म प्रभुको एक दासको हैसियतले आजदेखि दुईलाई पिता पुत्र पवित्र आत्माको नाउँमा पति र पत्नी हो, श्रीमान र श्रीमती हो भनी घोषणा गर्दछु। तपाईँहरू सबैले ताली बजाएर उहाँहरू आजदेखि श्रीमान श्रीमतीको रूपमा हुनुभएको छ। बाइबलमा हामीलाई प्रभु येशू ख्रीष्ट आफैले पनि भन्नुभएको छ मर्कोस 10:6-9 नामै पढ्दा तर छोटो भन्दा चाहिँ त्यहाँ भनेको छ जसलाई परमेश्वरले यसरी जोड्नु भएको छ अबदेखि चाहिँ यिनीहरूलाई कसैले पनि अलग नगरून् अनि कसैले पनि अब अलग गर्नु हुँदैन। त्यसकारण उहाँको बिचमा अलग गर्नलाई कोही पनि आउनु हुँदैन। भविष्यमा उहाँको आफ्नो आफ्नै छोराछोरी पनि होला, त्यो पनि आउनु हुँदैन। बाबुआमा पनि आउनु हुँदैन। बिचमा अरू नन्द को के होला कोही पनि आउनु हुँदैन। तर सधैँ नै एकले अर्कोलाई साथ राख्नलाई मिलापमा राख्नलाई सबैले कोसिस गर्नुपर्छ, सल्लाह दिनुपर्छ है। त्यो चाहिँ हामी सबैको सल्लाह हो अनि सबैले सल्लाह दिनुपर्ने कुरा हो, यो भन्न चाहन्छु। अब विवाहको पहिलो पनि अनुहार त हेरेर होला होइन, तर विवाहको अहिले मेकअप सहितको अनुहार विजयले चाहिँ फर्स्ट टाइम अहिले हेर्न गइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि म अनुरोध गर्दछु अनि यो घुम्टोलाई उघारिदिनुहोस् र हामी सबैले पनि हेर्नेछौँ देख्नेछौँ। यो बेला पनि हामी ताली बजाइदिउँ, स्वागत गरिदिउँ। अहिलेलाई 5 जना बस्न सक्नुहुन्छ। फुललाई
प्रज्वलित गर्नेछौँ यहाँ बिचमा दुला अनि दुलाहीलाई म यहाँ अगाडि बोलाउन चाहन्छु अनि उहाँहरूले आएर यो दुईटा साइडमा रहेको मैनबत्ती एक एकवटा उठाएर त्यो बिचमा एकसाथ उहाँहरूले बाल्नु हुनेछ। यसको एउटा अर्थ छ, अघि नै पास्टर बुवाले श्रीमान श्रीमतीको रूपमा घोषणा गरिसक्नु भएको छ। अब यो चाहिँ पहिला दुई थिए, तर अब आउँदा जिन्दगीको उकाला ओह्रालीहरूमा सँगै कष्टमा दुःखमा सँगै हिँड्नेछौँ, सँगै प्रज्वलित भएर हिँड्नेछौँ, अगाडि बढ्नेछौँ, उत्साहित हुनेछौँ भन्ने अर्थ पनि यसले दिँदछ। हामी दुलहा अनि दुलाहीलाई अगाडि बोलाउँदछौँ। हामी उहाँहरूले यो बाल्दै गर्दा हामी ताली बजाउँदैछौँ। बस धन्यवाद। तपाईँ आफ्नो स्थानमा गएर बस्न सक्नुहुन्छ। श्रीमान अनि श्रीमतीको रूपमा अब आउँदा दिनहरूमा होइन सँगै हिँड्दाखेरि व्यवहारिक पक्षहरूमा केही उत्साहहरू, केही सल्लाहहरू, केही सुझावहरू होइन बाइबलमा कसरी हामी पाउँदछौँ होइन, यसको लागि चाहिँ अगाडि कसरी बढ्न सकिन्छ। विभिन्न समस्याहरू आउन सक्छन्, विभिन्न उतार चढावहरू आउन सक्छन्, त्यस्तो अवस्थामा पनि कसरी जाने भन्ने एउटा व्यवहारिक पक्ष अनि हामीलाई वचनबाट दिनको निम्ति, उत्साहित तुल्याउनको निम्ति, सरसल्लाहहरू प्रदान गर्नको निम्ति म फेरि पनि हाम्रो आदरणीय गुरुबा डाक्टर मङ्गलमान महर्जनज्यूलाई अगाडि बोलाउन चाहन्छु। हामी तालिका साथ उहाँलाई स्वागत गर्दछौँ। पति पत्नी सम्बन्धी अर्थी भनेर पावलले एफिसीको पत्र 5 अध्यायको 22 पददेखि लिएर यहाँ 33 पदसम्म यसरी लेखेको छ अनि यसरी सल्लाह दिएको छ। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र निष्कल होस्। आफ्नी पत्नीलाई आफैलाई चाहिँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। आमेन। यहाँ सल्लाहको रूपमा दिएकोमा दुवैलाई एउटा आज्ञा छ। श्रीमतीलाई आज्ञा दिएको छ आफ्नो पतिको अधीनमा बस्न सिक्नुपर्छ, आफ्नो श्रीमानको अधीनमा बस्न सिक्नुपर्छ। आफ्नो श्रीमानको अधीनमा बस्छ भने, आफ्नो पतिको अधीनमा बस्छ भने त्यो परिवार एकदमै राम्रो हुन्छ, असल हुन्छ, आशिषित हुन्छ, रमाइलो हुन्छ। तर श्रीमती अधीनमा बस्दैन, आफ्नो मन परि हिँड्छ, सल्लाह गर्दैन, मतलब राख्दैन भने चाहिँ त्यो परिवार बिग्रिन्छ अनि छुट्टा नाम गर्नुपर्ने के हुनुपर्ने अवस्था रहँदछ। त्यसकारण गर्दा बाइबलले हामीलाई भनिराखेको छ अब मनिषा बहिनी चाहिँ विशेष गरी आफ्नो पतिको अधीनमा बस्न सिक्नुपर्छ है। अब हिजोसम्म त स्वतन्त्र भएर हिँडिराखेकी होइन, हिँडिराख्नु भएको थियो। आमा बुवाको अधीनमा अलिअलि त होला, तर लुकेर के गर्थ्यो होला होइन। तर अब चाहिँ श्रीमानको अधीनमा बस्नुपर्छ। अब एउटै शरीर भइसकेको छ। अब आफ्नो मन खुसी जहाँ पाए त्यहीँ जाने, जे पाए त्यही गर्ने, त्यो चाहिँ अब हुँदैन। दुवैलाई लागु हुन्छ, श्रीमानलाई पनि हो, श्रीमान पनि अब मन परि गर्न पाउँदैन। अनि एक्लै कहाँ जाने अनि रात बिताउने
अनि श्रीमती चाहिँ एक्लै घरमा बस्ने त्यस्तो कुराहरू चाहिँ हुँदैन। अब सँगसँगै नै सहायता गर्नुपर्ने हुन्छ। तर विशेष श्रीमतीलाई पत्नीलाई सल्लाह दिएको चाहिँ श्रीमानको पतिको अधीनमा बस्नुपर्छ। पतिको अधीनमा बस्नु भनेको चाहिँ खासमा आदर गर्नु, श्रीमानलाई आदर गर्नु, आज्ञाकारी हुनु अनि श्रीमानको कुरालाई मान्ने, सरसल्लाह गर्ने हैन, यी सबै कुराहरू चाहिँ त्यो अधीनको कुरामा आउँदछ। पत्नीको शिरको रूपमा परमेश्वरले दिनुभयो। त्यसकारणले गर्दाखेरि शिरको अधीनमा रहेर हरेक अङ्ग प्रत्यङ्गले पनि काम गर्नुपर्छ। जब मगज बिग्रिन्छ कुनै पनि हात खुट्टाले काम गर्न सक्दैन, अर्कै गर्छ, भनेको तेर्दैन, मान्दैन, त्यस्तो पनि हुन्छ। तर यहाँ हामीलाई भनिराखेको चाहिँ अब राम्रो कुराहरू छ हैन, पति राम्रो छ, एउटा शिर राम्रो छ, मगज राम्रो छ भनेदेखि चाहिँ त्यो सबै फङ्सनको कुराहरू जति पनि काम कुराहरू चाहिँ राम्रो हुन्छ। अब पत्नीले चाहिँ आफ्नो पतिलाई शिर सम्झेर आदर गरेर इज्जत गरेर आफ्नो व्यवहारिक जीवन जिउनुपर्छ। त्यो कुरा चाहिँ याद गर्नु पर्यो। पत्रुस भन्ने पनि एउटा पुस्तक छ, पहिलो पत्रुस 3 अध्याय। अनि त्यहाँ पनि के भनेको छ त भन्दाखेरि श्रीमती चाहिँ श्रीमानको अधीनमा बसेर काम कुराहरू गर्नुपर्छ। अर्को कुरा यहाँ बताएको चाहिँ हाम्रो जति पनि गरगहना लाउने, मेकअप गर्ने कुराहरू छ, यी सबै कुराहरू भन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो दिदी बहिनीको अथवा श्रीमतीको चाहिँ एटिच्युड पनि तिनीहरूका मनको परिवर्तन हुन सक्दछ। व्यवहार राम्रो भयो भने मुखले नबोले पनि पतिहरूको व्यवहार चेन्ज हुन सक्छ, पतिहरू राम्रो हुन सक्छ भनेर यहाँ भनिराखेको छ। तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूले अथवा तिनीहरूको जीवन परिवर्तन हुनेछ। केशको श्रृङ्गार गर्ने कुरा, सुनको गहना पात लाउने कुरा, दामी दामी वस्त्र हैन, तिमीहरू बाहिरी सिंगापतारका कुराहरू त्यो चाहिँ नहोस्, तर तिमीहरूका भित्री हृदयलाई भलो शान्त आत्माको अविनाशी रत्नले सजाओ भनेर यहाँ भनिराखेको छ। भित्री हृदयलाई एकदमै भलो काम गर्ने शान्त आत्मा, त्यो चाहिँ अविनाशीको रूपमा रहन्छ। त्यो रत्नले चाहिँ विभूषित हुने अथवा सजाउनु पर्ने कुरा बताएको छ। त्यसकारण मनिषा बहिनीले अब आजबाट यो कुरा बुझिराख्नु पर्यो। बाहिरी सिँगार पतार मेकअपको कुराहरू भन्दा पनि खासमा चाहिँ आफ्नो व्यवहार भलो र शान्त स्वभाव हैन, मुखले धेरै नबोले पनि तर व्यवहारले आफ्नो श्रीमानलाई परिवर्तन गर्न सक्छ र सक्नुपर्छ। यहाँ धेरै कुराहरू गरिराखेको छ। अनि यहाँ पुरानो करार अथवा पुरानो समयको मान्छेको विषयमा पनि यहाँ अब्राहमको श्रीमती साराको विषयमा उदाहरण दिएको छ। किनकि यही किसिमले अघिका परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि श्रृङ्गार त गर्थे र आफ्ना पतिको अधीनमा बस्थे। साराले जस्तै जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्, यदि तिमीले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोरीहरू हुनेछौ, परमेश्वरका जनहरू हुनेछौ। त्यो राम्रो व्यवहारको कुरा तिमीले सिक है भनेर पत्रुसले पनि यहाँ लेखिएको छ। अघि पाउलले भनिराखेको छ, अहिले यहाँ फेरि पत्रुसले पनि भनिराखेको छ, अरू ठाउँहरूमा अरू पत्रहरूमा पनि भनेको कुरा हामी पाउँछौँ। श्रीमतीको व्यवहारको विषयमा हितोपदेश 31 अध्यायमा पनि 10 पददेखि तल पढ्दै पढ्दै गयो भने त्यहाँ श्रीमतीको व्यवहार, घर चलाउने कुरा, बिहानै उठ्ने अरू उठ्नुभन्दा अगाडि अनि बेलुका पनि सबै सुत्न गइसकेपछि पछि सुत्न जाने। अब अहिलेकोहरूलाई त गाह्रो होला होइन। पहिला चाहिँ खेती किसान गर्नेहरूको समयको कुराहरू पाउन धेरै हुन्थ्यो होइन, जोइन्ट फ्यामिलीहरू हुन्थ्यो अथवा सबै एकै ठाउँ बस्ने। आजभोलि चाहिँ अब सानो परिवार बस्ने चलन आएको छ। अनि छोरा बुहारी पनि श्रीमानसँग के अरे परिवार आमा बुवासँग बस्दैन, आफ्नो आफ्नै सानो परिवार बस्ने चलन त आएको छ। तर पनि एउटा श्रीमतीले गर्नुपर्ने व्यवहारिक कुरा, परिवारको कुरा
अनि सबै घरको कुराहरू चाहिँ श्रीमतीले गर्नुपर्छ अनि त्यो कपालीमा। त्यस कारणले गर्दाखेरि प्रभुको अधीनमा रहे जस्तै भनेको मण्डली परिवार, चर्च परिवार, क्रिस्चियनहरू ख्रिस्ट येशूसँग ख्रिस्ट येशूलाई प्रार्थना गर्ने गर्छ हैन, अनुरोध गर्ने कि हैन सँगै गइदिनुहोस्, मलाई ज्ञान बुद्धि दिनुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई जुटाइदिनुहोस् भनेर सबै कुरा मण्डली परिवारले ख्रिस्चियनको त्यो चाहिँ ठुलो कुरा हुन्छ। त्यस कारणले गर्दा विजयले अब श्रीमानको हैसियतले पतिको हैसियतले यो कुरा राम्रोसँग बुझेर आफ्नो श्रीमतीलाई आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ। कसरी प्रेम गर्ने त भन्दाखेरि यहाँ भनिराखेको छ जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो। यहाँ पनि ख्रिस्टकै उदाहरण दिएको छ, अघि पनि ख्रिस्टकै उदाहरण दिएको छ मण्डली र ख्रिस्टको। त्यसकारण अब येशू ख्रिस्टले जस्तै नै हैन विजयले पनि मनिषा आफ्नो श्रीमतीलाई येशू ख्रिस्टले जस्तो प्रेम गर्नुभयो। हामीलाई थाहा छ येशू ख्रिस्टले संसारलाई कस्तो प्रेम गर्नुभयो, आफ्नो जीवन दिनुभयो सबै मान्छेहरू बाँचोस्, सबै मान्छेले मुक्ति पाउन्, सबै मान्छेले उद्धार पाउन् भनेर ख्रिस्ट येशूले तपाईँ र मेरो निम्ति आफ्नो जीवन नै दिनुभएको छ। उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाणको लागि तेस्रो दिनमा ख्रिस्ट येशू फेरि बौरी पनि उठ्नुभयो, जीवित हुनुभयो। त्यसबाट प्रमाण हुन्छ कि ख्रिस्ट येशू साँच्चै मुक्तिदाता हुनुहुन्छ। परमेश्वर हुनु भएर पनि हामी नराम्रा मानिसहरू, अधर्मीहरू, पापीहरूलाई आफ्नो दुलही बनाउनलाई आफ्नो जीवन समर्पण दिनुभयो। त्यस्तै प्रकारले यहाँ विजयले पनि आफ्नो पत्नीलाई, आफ्नो श्रीमतीलाई त्यस्तै आफ्नो जीवन पनि दिन सक्ने हैन त्यस्तो खालको प्रेम गर्नुपर्छ भनेर हामीलाई बाइबलले बताइराखेको छ। अनि यो चाहिँ पावलले हामीलाई एफिसीको पत्र लेखेकोबाट यो खबर अथवा यो सन्देश हामीलाई छ। अब यहाँ भनिराखेको छ श्रीमानले आफ्नो श्रीमतीलाई आफ्नै शरीरलाई चाहिँ, अब आफ्नै शरीर भइसक्यो अलग अलग त देखिन्छ तर एउटै मेणबत्ती बालेको भएर चाहिँ आफ्नो आफ्नो अस्तित्वलाई गुमाएर अनि आफ्नो आफ्नो म हुँ भन्ने कुरा नगरेर अब हामी भन्ने चाहिँ परिवार चलाउनु पर्ने हुन्छ। मेरो तेरो नगरेर अब हामी हाम्रो भनेर परिवार चलाउनु पर्छ। यहाँ भनिराखेको छ आफ्नो शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नै शरीरलाई कसरी प्रेम गर्छ मानिसहरूले? केही चोट लाग्यो भने होइन हात जान्छ, के जान्छ, छोइहाल्छ, गरिहाल्छ। त्यस्तै प्रकारले अब आफ्नो पत्नीलाई, श्रीमतीलाई विजय दुलहा श्रीमानले पनि मनिषालाई त्यस्तै प्रकारले नै प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैले प्रेम गर्छ। हाफ भन्ने अङ्ग्रेजीमा त्यस्तो पनि चलन छ। मेरी आदि अङ्ग, मेरी आदि भाग, मेरी शरीर भन्या। त्यस कारणले गर्दाखेरि श्रीमतीलाई दुख्यो भने श्रीमानलाई पनि दुख्छ, श्रीमानलाई दुख्यो भने श्रीमतीलाई पनि दुख्छ। त्यो चाहिँ जब जति सँगै बस्दै जाने हुन्छ त्यो त्यस्तै प्रकारले भावनादेखि लिएर सबै कुराहरू बुझ्दै जाने कुरा हुन्छ। त्यस कारणले गर्दा यहाँ भनिराखेको छ कि आफ्नै पत्नीलाई प्रेम गर्नेले आफूले नै प्रेम गरेको हुन्छ, आफ्नै शरीरलाई नै प्रेम गरिराखेको हुन्छ। होइन तपाईँहरूलाई अनुभव होला घर परिवारमा श्रीमतीलाई केही भएको छ, बिरामी छ भनेदेखि चाहिँ श्रीमानलाई धेरै गाह्रो हुन्छ, सबै कुराहरू हेर्नुपर्ने हुन्छ। श्रीमानलाई गाह्रो छ, बिरामी छ भने श्रीमतीलाई त्यस्तै प्रकारको दुखाइको कुराहरू होइन अशान्तिको कुराहरू अनि गाह्रो हुन्छ, त्यो पीडा हुन्छ, त्यो हुनु पनि पर्यो किन एउटै शरीर भएको कारणले गर्दा त्यस्तो हुन्छ भनेर भनेको छ। त्यसै कारणले गर्दाखेरि कुनै पनि मान्छेले कहिल्यै पनि आफ्नो शरीरलाई घृणा गर्दैन अरे। आफ्नै शरीर भनेको श्रीमती हो। आफ्नै शरीरलाई, आफ्नै श्रीमतीलाई कहिले पनि मगज राम्रो भएको व्यक्तिले होइन अब पागल होइन भने त्यस्तै प्रकारले बौला होइन भने चाहिँ आफ्नो शरीरलाई के गर्छ? माया गर्छ, वास्ता गर्छ। अब मगजै बिग्रेको छ भनेदेखि त के भन्ने होइन? कतिपल्ट श्रीमानहरू बिग्रेको हुन्छ अनि घर परिवार नै बिग्रेको पनि हुन्छ। त्यस कारणले गर्दा मगज बिग्रेको छैन भने चाहिँ आफ्नो शरीरलाई घृणा गर्दैन, माया गर्छ
बरु कदर गर्छ, पालन पोषण गर्छ भन्ने यहाँ भनेको छ। अनि ख्रिस्टले जस्तै नै हैन, ख्रिस्टले जस्तै मण्डलीलाई प्रेम गर्नुभयो, जीवन दिनुभयो, सहायता गर्नुभयो, त्यस्तै प्रकारले यहाँ श्रीमानले श्रीमतीलाई पनि त्यस्तै नै प्रेम गर्नुपर्छ भन्ने यहाँ भनिराखेको छ। अब एउटा रहस्यको कुरा बताएको छ। त्यो रहस्य चाहिँ के हो त भन्दा दुवै एउटै शरीर भएको छ। श्रीमान श्रीमती चाहिँ एउटै शरीर, एउटै रथको दुई पाङ्ग्रा भन्ने चलन छ। एउटा पाङ्ग्रा बिग्रियो भने त्यो अगाडि बढ्न सक्दैन। गाडीमा पनि एक साइडको पङ्क्चर भयो भने त्यहाँ घुमेकै हुन्छ, अगाडि बढ्न गाह्रो हुन्छ है। त्यस्तै परिवारको कुरामा पनि श्रीमान श्रीमतीको सम्बन्ध, सङ्गति, मेलमिलाप त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, त्यो चाहिन्छ। एउटा गम्भीर रहस्यको कुरा के भनिराखेको छ त भन्दा मानिसले आफ्ना बाबुआमालाई छोडेर आफ्नै स्वास्नीसँग अथवा आफ्नै पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। अब कतिपल्ट हामीलाई पचाउन त गाह्रो छ, तर समाजमा चाहिँ पहिलेदेखि नै परमेश्वरले नै भन्नुभएको कारणले हुँदै चाहिँ आएको छ होइन। श्रीमान श्रीमती र बाबुआमालाई चुन्नु पर्यो भने कसलाई चुन्छ? श्रीमान श्रीमती चुन्छ। बाबुआमालाई माया त लाग्छ होला, तर पनि अझ त्योभन्दा नजिकको चाहिँ आफ्नो श्रीमान श्रीमती, आफ्नै शरीर चाहिँ त्यो बुझ्दो रहेछ। अनि समाजमा हामी त्यस्तै प्रकारले भइराखेको, गर्दै आइराखेको कुरा पनि हामी पाउँछौँ। एउटा गम्भीर रहस्य हो। त्यो रहस्यको कुरा चाहिँ ख्रिस्ट र मण्डली, ख्रिस्ट र मण्डलीको सम्बन्ध त्यस्तो हो। प्रभु येशू ख्रिस्टलाई पाउनुभन्दा पहिला जुन सम्बन्धमा बसिराखेको हुन्छ परिवारमा पनि समाजमा पनि, जब येशू ख्रिस्टलाई विश्वास गरेको हुन्छ त्यति बेला चाहिँ समाजको कति कुराहरू पनि ख्रिस्टको खातिर छोड्नु पर्ने। आफ्नै हो, आफ्नै दाल भयो होला, आफ्नै आमा बुवा होला, तर प्रभु येशूलाई विश्वास गरेको छैन भने के छान्ने त भन्दाखेरि ख्रिस्ट येशूलाई नै छानेको हुन्छ। ख्रिस्ट येशू हामी सबै क्रिस्चियनहरूको अथवा येशू ख्रिस्टलाई विश्वास गर्नेहरूको चाहिँ दुलाको रूपमा, श्रीमानको रूपमा हुनुहुन्छ। अनि हामीहरू चाहिँ दुलहीको रूपमा छौँ। अनि हामी सबै जो जसले ख्रिस्ट येशूलाई विश्वास गरेका छौँ एउटा अङ्ग, शरीरको अङ्गको रूपमा हामी हुन्छौँ। कोही कान होला, कोही हात होला होइन, कोही आँखा होला, कोही मुटु होला, कोही फोक्सो होला, कलेजो होला। त्यस्तो प्रकारले हामीलाई एउटै शरीरमा उहाँले राख्नु भएको छ। यो रहस्य गम्भीर छ होइन, तर पनि यस्तो चाहिँ छ है भनेर चाहिँ हामीलाई बताइराखेको छ। अब यो जुन छोड्ने कुराहरू गरिराखेको छ होइन, सम्बन्धको कुराहरू जुन गरिराखेको छ, यो त्याग्ने कुरा चाहिँ होइन। त्यो चाहिँ एउटा जुन सम्बन्धमा बसिराखेको छ त्यो चाहिँ अब आफ्नो एउटा फ्यामिली युनिट सुरु हुने भएको कारणले गर्दाखेरि त्यो प्रायोरिटीको कुरा, जुन प्राथमिकता दिनुपर्ने कुरा हो, पहिलो स्थान दिनुपर्ने कुरा, त्यो चाहिँ श्रीमान श्रीमती हुन्छ। त्यसपछि फेरि बाबुआमा हुन्छ, त्यसै प्रकारले छोराछोरी हुन्छ। त्यो भएर जाने भनेको मात्र हो, तर सँगै बस्नु हुँदैन होइन, त्यागेर छोडेर जानुपर्छ भन्ने चाहिँ होइन। तर सँगै बसेर पनि आफ्नो फ्यामिली हुन्छ अनि बाबुआमालाई आदर इज्जतसँग व्यवहार गर्नुपर्ने कुरा यहाँ बताइराखेको छ। 6 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि यो त पहिलो आज्ञाको रूपमा परमेश्वर दिनुभएको छैन। त्यो के हो भन्दा आमा बुवाको आज्ञा पालन गर्नुपर्ने, आफ्नो आमा बुवालाई मान गर्नुपर्ने कुरा पहिलो आज्ञाको रूपमा व्यवस्थामा दिएको छ भनेर यहाँ 6 अध्यायमा तुरन्तै श्रीमान श्रीमतीको सम्बन्धको कुरा पछि नै यो बताएको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि विजयले पनि होइन, मनिषाले पनि यो कुरा बुझ्नु पर्यो। हामी आफ्नो छ, दुवै एक त भयो, तर पनि हामी दुवै मिलेर पनि आमा बुवालाई गर्नुपर्ने आदर इज्जत र आमा बुवाको आज्ञा पालन गर्नुपर्ने र यो कुरा गर्नुपर्छ। त्यस्तो गर्यो भने चाहिँ परिवार राम्रो हुने, आफ्नो आयु पनि लामो हुने, दीर्घायु आयु दिने कुरा यहाँ प्रतिज्ञाको रूपमा बाइबलमा हामीलाई दिएको छ। त्यस कारण यो कुराहरू सल्लाहको रूपमा म यहाँबाट दिँदैछु। हामी सबैको लागि पनि परमेश्वरको वचनबाट हामी सबै त्यसरी नै हिँड्यौँ भने प्रभुले धेरै आशिष दिनुहुन्छ। तपाईँहरू कतिजना विवाहित हुनुहुन्छ, तपाईँहरू श्रीमतीको रूपमा हुनुहुन्छ भने आफ्नो आफ्नो श्रीमानको अधीनमा बस्नुहोस्, तपाईँ धेरै प्रेम पाउनुहुन्छ। श्रीमानहरूले पनि आफ्नो श्रीमतीलाई प्रेम गर्नुहोस्, श्रीमतीलाई पनि आनन्द आउँछ आफ्नो श्रीमानलाई आदर गर्न।
होइन आफ्नो श्रीमानको अधीनमा कुराकानी गरेर बस्न सजिलो हुन्छ। श्रीमान पनि प्रेम नगर्ने होइन श्रीमती मात्र अधीनमा बस्नुहोस् भन्ने चाहन्छ, एकचोटि त गर्ला दुईचोटि त गर्ला त्यसपछि चाहिँ मतलब हुँदैन होइन। दिनेछौँ। विशेष गरी यो विवाह प्रमाणपत्र हस्ताक्षर र वितरणको लागि सर्वप्रथम हाम्रो पास्टर बुवालाई नै अगाडि बोलाउँदछु अनि उहाँले पनि यहाँ विवाह दिनुभएको पास्टर बुवाले सिग्नेचर गर्नुहुनेछ। त्यसपछि क्रमैसँग दुलहाको बुबा, दुलहीको बुबा, त्यसै गरी क्वाइलोनिया 5 खाल मण्डलीका अगुवा हाम्रो मीरबहादुर अङ्कललाई पनि म अगाडि बोलाउँदछु। विशेष गरी पहिला म पास्टर बुवालाई बोलाउँदछु। दुलहीको बुवा पनि आइपुग्नु छ। त्यसै गरी क्वाइलोनिया यसै मण्डलीका हाम्रो वरिष्ठ एल्डर चक्ला नमस्ते जोजो लफा। यस विजय र मनिषाको विवाह शुभ विवाह पवित्र विवाह कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सबैलाई दुलहाको तर्फबाट अनि दुलहीको तर्फबाट म धेरै धन्यवाद दिन चाहन्छु। अलिक ढिला भयो विवाहको कार्यक्रम सुरु गर्नको लागि, आउँदै गाडीको कारणले त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। दुलहाको तर्फबाट आउनुहुने दुलहीको तर्फबाट आउनुहुने सबैलाई फेरि पनि हृदयदेखि धन्यवाद। सूचना त्यति लामो सूचना त केही पनि छैन। यस विवाहको रिसेप्सन पार्टी भनौँ ललित पार्टी प्यालेस चौलाखेलमा हुँदैछ। एनटिसी बिल्डिङको पछाडि हामी सबैजना यो विवाह कार्यक्रम पश्चात हामी त्यता जानेछौँ। र यो सूचना भन्दा भन्दै आज विवाह दिनुहुने आदरणीय गुरुबा पास्टर मङ्गलबान महर्जन अङ्कललाई म धेरै हृदयदेखि दुलहा दुलहीको तर्फबाट परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। सञ्चालन गरिदिनुहुने भाइ राजुलाई धेरै धन्यवाद। सुरुको प्रार्थना गरिदिनुहुने चक्रलाल अङ्कललाई धेरै धन्यवाद। अनि विवाहको कार्यक्रम पुरै हेरेर बसिदिनुहुने तपाईँहरू सबैलाई पनि धन्यवाद। अनि विवाहको
को नवजोडीको साथी बसिदिनु हुने भाइ बहिनीहरूलाई पनि धेरै धन्यवाद। सबैजनालाई धेरै धन्यवाद आइदिनु भएको लागि। यस पछि अन्तिम प्रार्थना र आशीर्वादको प्रार्थना हुन्छ। तपाईहरुको आफ्नो सवारी साधन तपाईहरुसँग छ भने तपाईहरु आफ्नो गाडीमा अथवा आफ्नो बाइकमा ललित पार्टी प्यालेस एनटिसी बिल्डिङको पछाडि जान सक्नुहुन्छ। नत्र भने यो गेटको सिधै अगाडि हाम्रो दुईवटा गाडी हुनेछन्। त्यहाँनिर तपाईहरु जुनै गाडी चढेर पनि हामीसँगै जान सक्नुहुनेछ। हस्, धन्यवाद आइदिनु भएको लागि। म यो समय फेरि राज भाइलाई दिन्छु। धन्यवाद। आशंकालाई धन्यवाद धेरै धेरै। म यहाँबाट बिदा हुनुभन्दा अगाडि आजको नवदुल्हा नवदुल्हालाई धेरै धेरै वैवाहिक जीवनको शुभकामना साथसाथै बधाई व्यक्त गर्न चाहन्छु। र ल यहाँ बिचमा हाम्रो आन्टीले केही समय माग्नु भएको छ, उहाँले पनि धन्यवाद दिने रे। म उहाँलाई दिन चाहन्छु, हाम्रो मन्दिरा आन्टीलाई। फेरि पनि मेरो तर्फबाट चाहिँ हजुर सबैलाई धन्यवाद आइदिनु भएको निम्ति। जतिजनाले धन्यवाद पाउनुभयो यहाँ आइदिनु भएको निम्ति सबैलाई मेरो हृदयदेखि धन्यवाद। गुरुबा अनि हाम्रो भाइहरू, क्यामराम्यान भाइहरूलाई, अनि विशेष गरी सानो रिक्वेस्टमा पनि आइदिनु भएको क्वायर ग्रुपलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो आदरणीय दाइ जुन अगाडि हुनुहुन्छ केदार महर्जन, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उपस्थित सबैलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। हुन्छ, हामी फेरि भेट्नेछौँ ललित पार्टी प्यालेस। हजुर सबैलाई स्वागत छ। थ्याङ्क यू सो मच। धन्यवाद आन्टीलाई। अब हामी आशीर्वादको प्रार्थना साथसाथै अन्तिम प्रार्थना हामीतिर जानेछौँ। हाम्रो पास्टर बुवाले, आदरणीय पास्टर बुवालाई म अगाडि बोलाउन चाहन्छु अनि बाँकी भाग उहाँलाई दिन चाहन्छु। हजुरहरूले सूचना पाइसक्नु भएको छ। यसपछि हजुरहरू ललित पार्टी प्यालेसमा त्यहाँ गएर खाना खाएर त्यहाँ भेटघाट गरेर अनि जान सक्नुहुन्छ। म बाँकी भाग पास्टर बुवालाई दिन्छु। अहिले हामी सबैजना उठौँ, अन्तिम प्रार्थना र आशीर्वाद प्रार्थना गर्नेछौँ। अनि त्यसपछि उहाँहरू हात समातेर तल जानुहुनेछ। अनि पार्टी प्यालेसतिर हामी सबैजना बिस्तारै जानेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। तपाईँको नाउँको हामी जय जयकार गर्दछौँ। आजको दिन जसै प्रभु धेरै दिनको बादमा यो विवाह कार्यक्रम भएको छ, उहाँले तपाईँले एकसाथ उहाँलाई राख्नु भएको छ। हामी धन्यवाद भन्दछौँ। जसै उहाँको अब यात्रा सुरु हुन्छ वैवाहिक जीवन, तपाईँ प्रभुले आशिष अनुग्रह राखिदिनुहोस्। भविष्यको सबै पारिवारिक जीवनमा तपाईँ प्रभुले अनुग्रह गरिदिनुहोस्, कृपा गरिदिनुहोस्, आशिष दिनुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। तपाईँकै चरणमा फेरि पनि हामी ल्याउँदछौँ। तपाईँ प्रभुले उहाँलाई आशिष दिएर चलाउनुहोस्। अघि हामीले प्रार्थना गरे जस्तै नै प्रभु तपाईँको निम्ति उदाहरणीय जीवन जिएर ज्योति चाहिँ चम्कन सकेको, समाजमा नुन चाहिँ स्वाद दिने परिवार हुन सकेकोस्, यही हाम्रो बिन्ती छ। तपाईँले अनुग्रह गरिदिनुहोस्, कृपा गरिदिनुहोस्, सहायता गर्नुहोस्। हामीको बिन्ती, प्रार्थना, धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाममा। आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामीहरू सबैजनासँग, अझ विशेष गरी आज मात्र विवाहित नव दम्पतिको साथमा सदा सर्वदा रहन्। आमेन। आमेन। हुन्छ, अब दुल्हा
ये भी न जाने वो भी न जाने, नैनों के रंग नैना जाने, मिला जो संग तेरा उड़ा पतंग मेरा हवा में होके मलंग। जग की कोई रीत न जाने, मैं तो बस तेरी हुई दीवानी, मिला जो संग तेरा उड़ा पतंग मेरा हवा में होके मलंग। मैं छुड़ाई घर बार मेरा ओ मखना वे मखना, तू ही है संसार मेरा ओ मखना वे मखना, ये पागल सा है प्यार मेरा ओ मखना वे मखना। मैं छुड़ाई घर बार मेरा ओ मखना, छुड़ाई घर बार मेरा ओ मखना वे मखना, तू ही है संसार मेरा ओ मखना वे मखना, ये पागल सा है प्यार मेरा ओ मखना वे मखना। मैं छुड़ाई घर बार मेरा ओ मखना। तेरी ही बातें हो सुबह सी रातें हो, जब से मिला है तू दिल को मिला सुकून। तू ही राह मेरी तू ही सफर है, तेरी बाहों में अब मेरा घर है। चैन न जाने दर्द न जाने, दिल तो बस दिल को पहचाने, मिला जो संग तेरा उड़ा पतंग मेरा हवा में होके मलंग। छुड़ाई घर बार मेरा ओ मखना वे मखना, अब तू ही है संसार मेरा ओ मखना वे मखना, ये पागल सा है प्यार मेरा ओ मखना वे मखना। मैं छुड़ाई घर बार मेरा ओ मखना, छुड़ाई घर बार मेरा, तू ही है संसार मेरा, ये पागल सा है प्यार मेरा। मैं छुड़ाई घर बार मेरा।
ये घुंघरू टूट गए, ये घुंघरू टूट गए। छोड़ के सारे शर्म और लाज, वैसे जोर से नाची आज। ये घुंघरू टूट गए, ये घुंघरू टूट गए। इश्क है आज बस, कल करना भी नहीं। दिल में ठहरना तो है, पर उतरना भी नहीं। सानो सम्हाल्न नारीमा, घुम्न जाउँ डिजलको गाडीमा, ढिलो लगाउँ नाइलनको साडीमा। दिएर यात्रा गर्ने प्रार्थना गर्दछौँ। तपाईँ स्वर्ग पृथ्वी र त्यसमा भएका सम्पूर्ण थोक सृष्टि गर्नुहुने महान सृष्टिकर्ता दयालु प्रेमी पवित्र परमेश्वर प्रभु येशूमा हाम्रा पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको दिनको निम्ति हाम्रो प्रार्थना तपाईँले सुन्नुभयो, सहायता गर्नुभयो, वैवाहिक कार्यक्रममा आशिष दिनुभयो, रोजको समयमा पनि तपाईँले अनुग्रह गर्नुभयो, आशिष दिनुभयो। धन्यवाद दिन्छौँ। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँको अनुग्रहको निम्ति हामी धन्यवाद चढाउँछौँ। भगवान् विशेष गरी टाढासम्म जानुपर्नेहरू तपाईँको हातमा दिन्छौँ। पुरा यात्रामा तपाईँ हुनुहोस्, यहाँनिर जानुहुने तपाईँका प्रियहरूसँग तपाईँ प्रभु हुनुहोस्। सबै आफन्तजनहरूलाई पनि तपाईँ सुरक्षा दिनुहोस् र सहायता गर्नुहोस्। प्रभु हामीलाई पनि लामो बाटो जानुलाई चाहिएको सुरक्षा, सुस्वास्थ्य सबै कुरा तपाईँ दिनुहोस्। तपाईँको अनुग्रह र आशिष राख्नुहोस्। धन्यवाद चढाउँछौँ। सम्पूर्ण विधि प्रार्थना ग्रहण गर्नुहोस्। यसो प्रभुको नाममा माग्दछौँ। अनमोल अनमोल आउन दिदी
भोलि आउँछस् भन्यो नरिनु छस् भन न माथि हेरेर गाडी बसेर